पार्टी मिल्यो नाम झण्डा र संसदमा बस्ने लहरसम्म मिलेको छ तर मान्छेहरूको मन अझै मिलेको रहेनछ जुन कुरा सिंहदार बारमै देखियो कुरा संसदमा रिक्त महासचिव पदमा कसलाई सिफारिस गर्ने भन्नेमा मात्रै हो महासचिव मोहर प्रसाद भट्टराई आइतबारदेखि अवकाशमा गए त्यसपछि लफडा चल्यो नयाँ महासचिव सिफारिस र कार्यवाहकका बारेमा नयाँ महासचिव सिफारिसबारे राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसेनाले डेढ महिना अघि सभामुख निर्वाचित अग्नि सापकोटासँग कुरा गर्न चाहेका थिए अग्निले आइतबार मनोहर अवकाशमा जाने दिन गणेश तिमिलसेनालाई बोलाएर भने साथीहरूले अहिले गोपाल योगीलाई कार्यवाहक बनाऊ भन्नुभएको छ गणेश बक्किए यस्तो मनलाग्दी नगर्नुहोस् न कमरेड सिस्टम हुन्छ पार्टी छ सल्लाह गर्नुपर्छ अन्तिम समयमा यसो गर्ने भइयो भनेर म तपाईँको बुदार्थ बुझ्न सकेको हुँ र अग्निले सम्झाउन खोज्दै गर्दा गणेश जुरुक्क उठेर निस्किए गणेश बाहिरिएको केही बेरमै कानुन मन्त्री शिवमाया तुम्बा आम्फे पुगिन् उनले थापिन् संसद चलाउने जस्तो संवेदनशील कुरा छ न महासचिव बनाउन उमेर पुग्छ न क्षमताले भ्याउँछ तपाईँहरूलाई मन लाग्दैमा हुन्छ उनले भनिन् खासमा पार्टी नेताबीच संसद सचिवालयमा कार्यरत सचिव डाक्टर भरत गौतमको नाम सिफारिस गर्ने सल्लाह रहेछ संसद सचिवालयमा कार्यरत तीन सचिवमध्ये सबभन्दा सिनियर पनि उनी हुन् राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसिन्हसँग केही साथ अघि मात्रै अग्नि सापकोटाको भनावन चलिसकेको थियो इन्टरनेसनल पार्लिमेन्ट युनियनको बैठकमा जानेबारे गणेशले म जान्छु भनेपछि अग्निले भनेका थिए तपाईँ आफ्नो मर्यादामा बस्नुहोस् मेरो काममा इन्टरफेयर नगर्नुहोस् त्यसपछि गणेशले चर्किँदै भने मलाई मर्यादा सिकाउने

सरकार र नागरिकले कोरोना भाइरस कोभिड उन्नाइस विरुद्ध लड्न बलियो सतर्कता अप अपनान् भने बाइस लाखसम्म अमेरिकी नागरिकको मृत्यु हुन सक्ने बिलायती अनुसन्धानकर्ताहरूले जनाएका छन् बिलायती अनुसन्धानकर्ताहरूको चेतावनीपछि अमेरिकामा मानिसको सार्वजनिक जमघटमा थप कडाइ गरिएको छ अध्ययन सार्वजनिक हुनु अघि आइतबारसम्म पचासजनाभन्दा धेरै मानिस एकै ठाउँमा जमघट नहुन भनिएको थियो अमेरिकन सेन्टर्स फर डिभिजन कन्ट्रोल एन्ड प्रिभेन्स सिडिसीले तोकेको सो सङ्ख्यालाई राष्ट्रपति कार्यालय व्हाइट हाउसले सोमबार दसमा दिएको न्युयोर्क टाइम्सले जनाएको छ कोरोनाबाट हुनसक्ने मानवीय क्षतिका सम्बन्धमा अमेरिकामा पनि विभिन्न अध्ययन र प्रक्षेपण भएका छन् न्युयोर्क टाइम्सका अनुसार सिडिसीकै अध्ययनले पनि अमेरिकामा कम्तीमा दुईदेखि सत्र लाखसम्म मानिस मर्न सक्ने प्रक्षेपण गरेको छ त्यस्तै नोब्राक्सका विश्वविद्यालयको एक अध्ययनले चार लाखदेखि असी लाखसम्म अमेरिकीले कोरोना भाइरसका कारण मृत्यु हुन सक्ने जनाएको छ अहिले तीव्र गतिमा फैलिएको कोभिड उन्नाइस अमेरिकामा आउने महिनाहरूमा झनै रफ्तारका साथ फैलिन सक्नेछ सा। जुनको मध्यदेखि मात्र यसको सङ्क्रमणमा कमी आउने अनुसन्धानकर्ताहरूले जनाएका छन् कोरोना भाइरसको विस्तारलाई कम गर्न सार्वजनिक यातायात कम गर्ने विद्यालय सिनेमा हल रेस्टुरेन्ट बन्द गर्ने सार्वजनिक जमघटलाई दुरुत्साहित गर्ने लगायतका उपाय अपनाउन सुझाइएको छ अमेरिकामा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ अमेरिकामा पचास सौ पचासवटै राज्यमा पुगेको कोरोनाको सङ्क्रमण आउने महिनामा झनै तीव्र गतिले फैलिने अनुसन्धानकर्ताहरूले चेतावनी दिएका छन् अमेरिकामा अहिलेसम्म अन्ठानब्बेजनाको मृत्यु भएको छ भने छ हजार पाँच सयजनामा यो रोगको संक्रमण देखिएको छ